नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणी सम्बन्धी जाहेरी परेको खबर बाहिरिएको दुई दिन बित्यो। बुधबार र बिहिबारको घटनाक्रमले सन्दीप लामिछानेमाथि कानुनी बाटोहरू धेरै नै अघि बढिसकेको छ। उनलाई पक्राउ गर्न काठमाडौँ प्रहरीले जिल्ला अदालतबाट अनुमति पनि लिइसकेको छ। पक्राउ पुर्जी जारी भए लगत्तै अब सन्दीप लामिछाने प्रहरीबाट कुनै पनि बेला समातिन सक्छन्। तर उनी नेपालमा छैनन्। खेलकै सिलसिलामा जमाइकामा रहेका सन्दीपलाई प्रहरीले बोलाउने नत्र प्रक्रिया अपनाएर नेपाल झिकाउने तयारीमा प्रहरी देखिएको छ। पक्राउ पुर्जी मात्रै होइन, सन्दीपमाथि लागेको आरोपलाई पुष्टि गर्ने तथ्यहरू पीडित भनिएकी किशोरीको सहयोगबाट जुटाइने क्रम पनि प्रहरीले जारी राखिएको छ। आजको समय चक्रमा इन्द्र जात्राका लागि काठमाडौँ महानगरपालिकाले लिएको प्रशंसनीय अपनत्व र इन्द्र चोकको विकृत संरचनाहरू हटाएर मेयर बालेन शाहले लिएको एक्सनका बारेमा पनि चर्चा गर्नेछौँ। सुरुमा हेरौँ सन्दीप लामिछानेका सवालमा विगत 24 घन्टामा अरू थप के घटनाहरू विकास भए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लागेपछि अदालतबाट पक्राउ पूर्ति जारी भएको छ। जिल्ला अदालत काठमाडौँले बिहिबार बलात्कार आरोपित लामिछाने विरुद्ध पक्राउ पूर्ति जारी गरेको हो। मङ्गलबार सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले गौशाला प्रहरीमा जबरजस्ती करणीको जाहेरी दिएकी थिइन्। सन्दीप विरुद्ध उजुरी परे लगत्तै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अहिलेसम्म पीडितको उजुरीको आधारमा प्रहरीले घुम्न गएको ठाउँ र बास बसेको होटलको सिसिटिभी फुटेज सङ्कलन गरेको छ। पीडित किशोरले घुम्न जाने प्रस्ताव गरेर नगरकोट पुर्याइएको र पछि अबेर गरेर रात पारी नियोजित रूपमा अपमाथि बलात्कार गरेको आरोप लगाएकी छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा विषय उछालिरहेका बेला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो। अनुसन्धानका विविध पाटाहरू हुन्छन्, विविध प्रक्रियाहरू हुन्छन्, त्यसमा विधि प्रकृति प्रक्रियाहरू सबै मिलाएर प्रहरीले अनुसन्धान गर्छ। नेपालमा मुद्दा दर्ता गरेर अनुसन्धानको विषय अगाडि बढिरहँदा सन्दीप भने देश बाहिर छन्। नेपाली टोलीको नेतृत्व गर्दै उनी केन्या विरुद्ध 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न भदौ 6 गते नै नैरावी प्रस्थान गरेका थिए। उनी त्यतैबाट सिपिएल खेल्न वेस्ट इन्डिज गएका हुन्। तर आज भएको खेलमा पनि उनलाई भने खेलाइएको थिएन। राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा समेत ख्याति कमाएका सन्दीप खेल्नकै लागि जमाइका पुगे पनि जबरजस्तीकरणको आरोपमा विवादमा तानिएपछि बेन्चमा बसेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानसँग सम्पर्कमा रहेका सन्दीपले आफू निर्दोष रहेको र नेपाल आएर मुद्दा लड्ने बताइरहेको बेला अदालतबाट पक्राउ पूर्ति जारी भएको हो। पक्राउ पूर्ति ल्याएपछि प्रहरीले नेपाल क्रिकेट सङ्घ क्यान मार्फत लामिछानेलाई फिर्ता गर्न औपचारिक आग्रह गर्ने तयारी गरेको छ। यदि आग्रहलाई अटेर गरेर उनी नेपाल नआए इन्टरपोल वा अन्य माध्यमबाट भए पनि उनलाई नेपाल झिकाउने प्रहरीको तयारी छ। हिजोको अवस्था, हिजो जुन दिनभर यो कुरा आयो, अब हिजो नै तुरुन्तै थाहा पाउने बित्तिकै निलम्बन गर भन्ने किसिमको जुन दबाबहरू पनि आयो, कोहीले गर्नुहुन्न भन्ने पनि आयो, होइन, सल्लाहहरू पनि आयो, होइन, त्यसमा हिजो हामीले प्रहरीलाई बुझ्दा सन्दीपको विषयमा चाहिँ जाहेरी उजुरी परेको, हामी अनुसन्धान प्रक्रिया हाम्रो विविध अनुसन्धानको पाटोमा छौँ र त्यो सकिएपछि चाहिँ हामी चाहिँ अगाडिको एक्सनमा जान्छौँ भनेर भनेपछि अनि त्यो एउटा चाहिँ प्रारम्भिक एउटा अनुसन्धानको रहिरहँदा हामीले चाहिँ त्यसलाई चाहिँ पर्खेको हो। सिने क्षेत्रका नायक पल शाहको विरुद्धमा फैसला आउनु र क्रिकेटर सन्दीप लामिछानेमाथि जाहेरी पर्नुलाई धेरैले संयोग भनेका छन्। अदालतले पल शाहलाई 2.5 वर्ष जेल सजाय फैसला गरेकै दिन सन्दीपमाथि जाहेरी परेको छ। क्रिकेटर सन्दीप लामिछाने र नायक पल शाहको विषयलाई समाजले एउटै पुन्युले डामिएको भनेर व्याख्या गरेका छन्। भले यो अनुसन्धानकै विषय रह्यो, झट्ट हेर्दा उमेर समूहको हिसाबले नाबालिग किशोरी भएकाले पनि घटनाको प्रकृति एउटै जस्तो लाग्न सक्छ। तर पल शाह दोषी करार भइसकेका छन् भने सन्दीपको विषय अनुसन्धानकै सुरुवाती चरणमा छ। त्यसकारण पनि अहिले एउटै काँटामा राखेर हेर्दा हतार होला। अहिले सन्दीपमाथि किजानी जाहेरी हालेकी पीडितको साथी मार्फत सन्दीपसँग चिन्जान भएको थियो। उनी साथी मार्फत किशोरी सन्दीपको सम्पर्कमा पुगेकी थिइन्। 1 महिना अघि मात्र दोहोरो चिन्जान भएका उनीहरूबीच त्यसपछि सामाजिक सञ्जालमा कुराकानी र फोटो आदान प्रदान हुने गरेको थियो। पछिल्लो समय आफू केन्या जान लायक भन्दै लामिछानेले किशोरीसँग भेट्न चाहेका थिए। सामान्य चिन्जान र त्यसपछि भेटघाटले यति बेला दुवैजनाको जिन्दगीमा हलचल ल्याएको छ। पीडितको उजुरीका आधारमा प्रहरीले सन्दीप विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार अनुसन्धान सुरु गरेको छ। संहिताको दफा 219 कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भनिएको छ। संहितामा 16-18 वर्ष उमेरको नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको पुष्टि भएमा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। क्रिकेटलाई योबाट रिकभर हुन केही समय लाग्छ, तर नेपाली क्रिकेटै
भविष्य नै अन्धकार भयो खतम भयो भन्ने चाहिँ कदापि हैन। यदि सम्मानित अदालतले सन्दीपलाई दोषी करार गरे कानून बमोजिम सजाय भोग्लान तर निर्दोष साबित भए भने उनको चरित्रमाथि लागेको दागको क्षतिपूर्ति कसले भर्ला त्यो पनि बहसको विषय बन्न सक्छ। सन्दीप लामिछानेका निकटस्थहरूका अनुसार उनले आफूमाथि लगाइएको आरोप निराधार रहेको बताएका छन्। आफूले गल्ती नगरेको दावी गरेका छन्। क्यानका अधिकारीहरूलाई पनि आफू यस्तो क्रियाकलापमा संलग्न नभएको बताइरहेका छन्। तर जाहेरी परिसकेकाले मुद्दा त लड्नु नै छ, त्यसका लागि राम्रो वकिलहरूको व्यवस्था गरिदिन आग्रह गरेका छन् सन्दीपले। त्यसबाहेक उनले क्यानसँग धेरै कुराकानी गरेका छैनन्। अब क्यानका अधिकारीहरू पनि सन्दीप नेपाल नफर्किएसम्म कुनै एक्सन नलिने तयारीमा छन्। महानगरीय प्रहरी प्रभाग गौशालाले अनुसन्धानका केही प्रारम्भिक चरण अघि बढाइसकेकाले थप अनुसन्धानका लागि आरोपी व्यक्तिलाई छिट्टै झिकाउने निश्चित छ। अब अर्को प्रसङ्ग, काठमाडौँमा शुक्रबार इन्द्रजात्रा मनाइँदैछ। नेवार समुदायको मुख्य जात्राको रूपमा लिइने इन्द्रजात्राको महत्त्व ऐतिहासिक छ। त्यसैले यसपटक काठमाडौँ महानगरपालिकाले असाधारण मेहनत गरेको देखिन्छ। अवैध टहरा भत्काउनेदेखि मन्दिरमै डेरा जमाएर बसेका व्यापारीहरूलाई हटाएर इन्द्रचोकलाई सुन्दर बनाएको छ। बाँकी प्रसङ्ग हामी देखाउनेछौँ ब्रेकपछि। आफ्नो 100 दिनको काम कारवाहीको प्रगति विवरण देखाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले महानगरवासीको मन जित्ने कोसिस गरेका थिए। काठमाडौँको फोहोर व्यवस्थापनमा देखिएको उल्झनले आलोचना बढ्दै गएको बालेनमाथि अहिले सकारात्मक प्रतिक्रिया आइरहेका छन्। शुक्रबार काठमाडौँमा इन्द्रजात्रा सुरु हुँदैछ। इन्द्रजात्राका लागि यसपटक काठमाडौँ महानगरपालिकाले ठुलै मेहनत र तयारी गरेको छ। इन्द्रचोक आसपासका ठाउँहरू व्यापारीहरूको कब्जामै छ। मन्दिरको माथिल्ला तलाहरूमा समेत त्रिपाल बिछ्याएर टहरा हालेर अड्डा जमाएर व्यवसाय गरिरहेको दृश्यले नराम्ररी घिज्याइरहेको थियो। तर इन्द्रचोकको केही कोर एरिया महानगरपालिकाको सहयोगमा खाली गराइएको छ। यति सानो कामलाई पनि यहाँका मानिसहरूले दशकौँ पछिको सफलताको रूपमा लिएका छन्। सुरु भएरौँ यो रिपोर्ट। काठमाडौँ महानगरको बागडोर सम्हालेका मेयर बालेन्द्र शाहले नेवारी भाषामा शपथ खाएर यहाँको रीतिरिवाज र संस्कृतिको जगेर्नामा आफू सदैव तल्लीन रहने प्रतिबद्धता जनाएका थिए। उनले शपथ खाए जसरी नै अहिले काठमाडौँ सुधार्न र संस्कृति जोगाउन धमाधम काम गरिरहेका छन्। बालेनको आगमनसँगै यति बेला असन इन्द्रचोकको रूप फेरिएको छ। फुटपाथका पसलले छोपेको असन इन्द्रचोक यति बेला खुला भएको छ। महानगरले फुटपाथका पसल र अनधिकृत संरचना हटाएपछि इन्द्रचोकको रूप फेरिएको छ। असनमा बालेन शाहले कतिपय स्थानमा डोजर नै चलाएर अनधिकृत संरचना भत्काएका छन्। दशकौँदेखि उकुस मुकुस बनेको व्यापारीहरूले छोपेर राखेको काठमाडौँको असन क्षेत्रले बल्ल शीतलता पाएको हो। राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री र विदेशी पाहुनाहरूको समेत सहभागिता रहने इन्द्र जात्रालाई भव्य बनाउन यति बेला महानगर मात्रै होइन मन्त्रीहरू पनि झाडु लिएर सडकमा निस्किएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ दल बलसहित आफै झाडु बोकेर इन्द्र जात्राको तयारीका लागि सरसफाइमा जुटेका छन्। यसले पनि काठमाडौँवासी यति बेला सबै कुरा छोडेर इन्द्र जात्रालाई भव्य बनाउन लागि परेका छन् भन्ने सन्देश दिएको छ। अब भोलि हाम्रो मूल जात्रा हुन्छ, मूल जात्रामा श्री कुमारी, श्री गणेश, श्री भैरवको चाहिँ मूल रथयात्रा हुन्छ। हाम्रो परिक्रमा हुन्छ यो काठमाडौँ कोट एरियामा। त्यो बेला हाम्रो अब राष्ट्र प्रमुखको हैसियतले राष्ट्र प्रमुख राष्ट्रपतिज्यू पनि यहाँ समयमा आउनुहुन्छ जात्रा अवलोकन गर्नको लागि। त्यसै गरी विशिष्ट व्यक्तिहरू उच्च पदका चाहिँ हाम्रो महामहिम यो हाम्रो राजदूतहरू भयो, होइन मन्त्रीगणहरू, प्रधानमन्त्री लगायत विभिन्न पदमा भएका व्यक्तित्वहरू त्यहाँ उपस्थित हुन्छ त्यो जात्रा अवलोकन गर्नको। काठमाडौँ उपत्यकामा इन्द्र जात्राको रौनक सुरु भयो। आपसी सद्भाव र एकताको सूत्रमा बाँध्न अभिप्रेरित गर्ने इन्द्र जात्राको गर्भिलो इतिहास छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ, जसका लागि यति बेला बसन्तपुर क्षेत्र बेहुली झैँ सिँगारिएको छ। विशेषतः नेवार समुदायको सांस्कृतिक चाडको रूपमा लिइएको इन्द्र जात्रामा अन्य समुदाय पनि रमाउने गरेका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वज सहितको
लिङ्गो ठडिएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने चलन छ। सांस्कृतिक महत्व बोकेको यो जात्राले नेपाली समुदायलाई एकतामा त बाँधेको छ नै सँगसँगै विदेशी पाहुनाहरूलाई पनि स्वागत गर्ने गरेको छ। विशेषतः पर्यटकहरू पनि यो सिजनमा काठमाडौँ ओर्लन बढी रुचाउँछन्। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठड्याएर इन्द्र जात्रा पर्वको सुरुवात गर्ने चलन छ। कुमारी तनाले ल्याउँदाखेरि त्यहाँ पूर्णिमाको दिन यही दिन कुमारी आउँछ रोड तनाले ल्याउँछ यहीँ राखेर हाम्रो चाहिँ भैरवनाथको चाहिँ भनौँ कि हाम्रो छाक्यो भन्छ छाक्यो भने हाट हाक्यो भन्छ त्यहाँबाट चाहिँ अनि कुमारी यहीँ राखेर हाम्रो हाट हाक्यो भने चाहिँ पुरै चाहिँ मुखबाट त्यो नलीबाट त्यो जाँडो चाहिँ हाम्रो छो भन्छ होइन हाटो भन्छ त्यही चाहिँ पूजा गर्छ। अनि कुमारी भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्र जात्रा मनाउने गरिएको छ। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर दर्शन गर्ने पर्वको रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। विशेषतः इन्द्र जात्राको दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने चलन छ। इन्द्र जात्रालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न काठमाडौँ महानगरपालिकाले विदेशी मुलुकका पाहुनालाई इन्द्र जात्राको दिन काठमाडौँ ओह्राल्ने तयारी गरेको छ। विभिन्न देशका सहरका मेयरहरूलाई काठमाडौँ उतार्ने काठमाडौँ महानगरपालिकाले तयारी गरेको छ। इन्द्र जात्रा काठमाडौँ उपत्यकावासीको चाड मात्रै नभएर यसलाई देशकै मौलिक संस्कृति वेशभूषा र रीतिरिवाजसँग जोडेर अन्तर्राष्ट्रिय रूपमा चिनारी स्थापित गराउन महानगर लागि परेको छ, जसको पहिलो कदम स्वरूप काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू काठमाडौँको सरसफाइमा केन्द्रित भएका छन्। इन्द्र जात्राको छेको पारी असन क्षेत्रमा गरिएको सरसफाइ निरन्तर कायम रहिरहे असन र इन्द्रचोकले नयाँ रूप पाउने निश्चित छ। कुनै एउटा चाहिँ चिजलाई चाहिँ लिङ्गोको रूपमा राखेर अहिले त्यहाँ चाहिँ फुलहरू लैजाने हो भने त्यसलाई परिवर्तन गर्न सकिने सम्भावना पनि होला। अर्को कुरा, अब भर्खरै काठमाडौँका चाहिँ मेयर एकदम युवा इन्जिनियर चाहिँ आउनुभएको छ, उहाँले यसलाई चाहिँ धर्म पर्व र जात्रा पर्वको रूप मात्रै पूजापाठमा मात्रै सीमित नराखेर अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हाम्रो मौलिकताहरूलाई विदेशमा पुर्याउनुपर्छ र हाम्रो पहिचान बाहिर समक्ष लगेर अनि हामीले अरू पर्यटकीय दृष्टिकोणले सांस्कृतिक आदान प्रदानका दृष्टिकोणले बाहिरलाई पनि आकर्षित गर्नुपर्छ र भनेर एउटा आदान प्रदानको संस्कृतिलाई बढावा दिन खोजेको पर्यटकीय विकास गर्न खोजेको दृष्टिकोणलाई यदि हेर्ने हो भनेदेखि यो सांस्कृतिक मिश्रणमा गएर आदान प्रदान हुँदाखेरि केही परिवर्तनहरू भएर जान सक्ने सम्भावना पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाका यसअघिका मेयर विद्यासुन्दर साकेको निकम्मापनबाट वाक्क दिक्क भएका काठमाडौँवासीले जनप्रतिनिधिमा नयाँ अनुहार रोजेका थिए। मेयर मात्रै होइन उपमेयरमा पनि नयाँ अनुहार राजनीतिमा नलागेका व्यक्ति रोजेका थिए। अहिले मेयर उपमेयरको जोडीले काठमाडौँवासीको मतलाई न्याय गर्न खोजेको देखिन्छ। उनीहरू आवेगमा मात्रै छैनन्, संस्कृति जगेनाको संवेदनशील विषयमा पनि उत्तिकै गम्भीर छन् भन्ने सन्देश देखिएको छ। काठमाडौँ महानगरपालिकाको यस अघिका मेयर विद्यासुन्दर साकेको निकम्मापनबाट वाक्क दिक्क भएका काठमाडौँवासीले जनप्रतिनिधिमा नयाँ अनुहार रोजेका थिए। मेयर मात्रै होइन उपमेयरमा पनि नयाँ अनुहार राजनीतिमा नलागेका व्यक्ति रोजेका थिए। अहिले मेयर उपमेयरको जोडीले काठमाडौँवासीको मतलाई न्याय गर्न खोजिरहेको देखिन्छ। काठमाडौँमा बल मिचाई गरी नक्सा पास नगरी अवैध तरिकाबाट ठहरिएका भवनहरू अलिअलि छैनन्। त्यस्ता भवनहरूका लागि नक्सा पास गर्न महानगरपालिकाले समय नै तोकिदिएको छ र नेपाल प्रहरी सेनालाई समेत बहाल कर बुझाउन पत्रचार गरेको छ, अल्टिमेटम दिएको छ। यो काठमाडौँ महानगरपालिकाको प्रशंसनीय तदारुकता हो। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। भौतिक पूर्वाधार र विकास निर्माण मात्रै जनप्रतिनिधिहरूको जिम्मेवारी होइन, यहाँको कला संस्कृति र पहिचानको संरक्षण र सम्वर्धन पनि प्रमुख जिम्मेवारी हो। काठमाडौँमा पहिलो पटक स्थानीय तहमा जनप्रतिनिधि गैर नेवार व्यक्ति प्रमुख भएर आए, तथापि उनले शपथ ग्रहणकै क्रममा काठमाडौँको प्राचीन सभ्यता र संस्कृतिलाई जोगाउने आफ्नो प्रमुख योजनाभित्र पर्ने बताएका थिए। अहिले सोही बमोजिम इन्द्र जात्रामा पहल कदमी लिएर आफूलाई वास्तविकतामा रूपान्तरण गरेका छन्। बाँकी यो रिपोर्टमा
अनाधिकृत संरचनामा डोजर चलाएर धेरैलाई त्राईमाम पारेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको धेरै अवगुण होला, तर उनका केही गुणले यति बेला जनताले जय जयकार गरिरहेका छन्। एकाध बाहेक उनको विरोधमा अहिले बिरलै मान्छे होलान्। राजनीतिक पहुँचको आडमा आफूलाई मै हुँ सम्झनेहरूको त बालेनले यति बेला सातो नै लिएका छन्। बालेनको कामको शैली डोजर कुदाउनु र संरचना भत्काउनुमा मात्रै सीमित छैन, काठमाडौँको रोहिथाने नेवार समुदायलाई नजिकबाट बुझेका उनले यहाँको रीतिरिवाज, वेशभूषा र महानगरको सभ्यतामा आफूलाई पनि जोडेका छन्। निर्वाचित हुँदाकै बखत मधेसी मूलका बालेनले नेवारी भाषामा शपथ लिएर नै काठमाडौँको मन जितिसकेका छन्। अहिले बालेन इन्द्रजात्राको प्रवर्धनमा आफै लागेका छन्। इन्द्रजात्रालाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने गरी महानगर लाग्नु नै बालेनले नेवार समुदायमाथि देखाएको भित्री सद्भाव हो। नीति र विधिमा टेकेर जग बसाल्न लागि परेका बालेन यति बेला भत्काउने मात्र होइन जोगाउनतिर पनि लागि परेका छन्। महानगरको विभिन्न क्षेत्रमा डोजर चल्दा अनाधिकृत संरचना भत्किए पनि काठमाडौँवासीले भोगिरहेको समस्या भने समाधान हुने भएको छ। क्षणिक हेर्दा केहीले दुःख पाए जस्तो देखिए पनि कालान्तरमा भने यो दिगो समाधान नै हो। डोजरको लडमा मात्र नभएर समाज बुझ्न लागि परेका उनको कदमलाई यति बेला धेरैले समर्थन गरेका छन्। यहाँको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्नु महानगरको पनि दायित्व हो। अहिले त्यो दायित्व पुरा गर्न इन्द्रजात्राको अवसर पारेर महानगर आफै लागेको छ। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रालाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यो काठमाडौँ महानगरको मात्र पर्व होइन, जात्रा होइन, यो चाहिँ देशैभरिको जात्रा हो र सँगसँगै विदेशबाट पनि पाहुनाहरूलाई आमन्त्रण गर्ने हेतुका साथमा हामीले निर्णय गरेका थियौँ। सोही इन्द्र जात्राले स्वर्गका राजा इन्द्र र काठमाडौँ उपत्यका बीचको साइनलाई झल्काउँछ। 12 18 शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरहरूले सजिएको हनुमान ढोका दरबार यो जात्राको उद्गम स्थल हो। मल्लकालीन राजाहरूको पालादेखि चलिआएको इन्द्र जात्रा समय सापेक्षित थप परिष्कृत हुँदै गएको छ। मल्लकालदेखि शाहवंशी राजा र मुलुक गणतन्त्रसम्म आइपुग्दा यो जात्राको गरिमा थप बढेर गएको छ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको समयसम्म सानो लिङ्गो ठड्याएर प्रतीकात्मक रूपमा इन्द्र जात्रा मनाउने चलन थियो, तर जयप्रकाश मल्लले कुमारी जात्रा र इन्द्र जात्रालाई समायोजन गर्ने काम गरे। त्यसपछि यसको गरिमालाई थप उचाइमा पुग्ने गरी जयप्रकाश मल्लको पालादेखि धुमधामका साथ मनाउन थालियो। काठमाडौँको नेवार समुदायलाई एकताको सूत्रमा बाँध्न इन्द्र जात्राले ठुलो भूमिका खेलेको छ। स्वर्गका राजा इन्द्रसँग जोडिएको इन्द्र जात्रालाई काठमाडौँवासीले सजाय दिएको पनि भन्ने गरिन्छ। बुझ पचाएर हिँडिदिने प्रवृत्ति चाहिँ राजनेतृत्वमा यताकता देखिने गरेका कारणले गर्दाखेरिमा र हरेक वर्ग समुदायका मानिसहरूले आफ्नै मौलिक सुधार संस्कृतिको निमित्त पनि आफैले एउटा चाहिँ छुट्टै आवाज उठाउनु पर्ने, सङ्घर्ष गर्नुपर्ने, विरोध विद्रोह गर्नुपर्ने अवस्थाहरू देखिएको कारणले गर्दाखेरिमा त्यहाँ इन्द्रजात्राका निमित्त आवश्यक पर्ने कुराहरूमा त्यो इन्द्रजात्राको गुठी, त्यहाँका जनताहरूलाई पर्ने समस्या अनि उनीहरूले भोग्नु परेका पीडाहरू, यो सबैको निमित्त राज्यले विभिन्न दृष्टिकोणले सोचेको छ भन्ने मलाई लाग्दैन। प्राचीन समयमा आफ्नी आमा वसुन्धराको व्रतका लागि स्वर्गका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फुल टिप्न लाग्दा पक्राउ परेपछि नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनलाई इन्द्र जात्राको रूपमा बुझ्ने गरिन्छ। इन्द्र जात्राको इतिहास यतिमा मात्र सीमित छैन। छोरा बन्धनमा परेपछि मुक्त गराउन आमा वसुन्धरा स्वयं काठमाडौँ आएको र धानबाली समयमै पाक्ने बनाइदिने र मरेकालाई स्वर्ग लैजाने बाचा गरेर इन्द्रलाई छुटाएर लगेको भन्ने किम्बदन्ती छ। एका थरीले यो भने पनि अर्का थरीले भने 81 तुवालो खडा गरेर कसैले कसैलाई पनि नदेख्ने बनाएर वसुन्धरालाई इन्द्रलाई भगाएको भन्ने चर्चा पनि गर्ने गरिन्छ। तर तर्क फरक भए पनि काठमाडौँसँग आमा वसुन्धरा र छोरा इन्द्रको साइन जोडिएको कुरा नकार्न सकिँदैन, जसका लागि अहिले पनि काठमाडौँ उपत्यकाले त्यो प्राचीन सभ्यता रीतिरिवाजलाई जोगाइराखेको छ। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठुलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणहरूले देवराज इन्द्रलाई विजय गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्र ध्वजा भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्र ध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्र ध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर वासुलाई देवराज इन्द्रले इन्द्र ध्वजा दिएपछि उनले विजय हासिल गरेको यो चर्चाले सबैमा यो पर्व मनाउन हौसला जाग्यो। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्र ध्वजा स्थापना गर्ने परम्परा बस्न थाल्यो। इन्द्र जात्रा अहिले पनि त्यसैको निरन्तरता हो। वसन्तपुरमा इन्द्र जात्राको अवसरमा आज 501 कुमारीको पूजा गरिएको छ। तलेजु भवानी मन्दिर अगाडि आज सामूहिक कुमारी पूजा गरिएको हो। कुमारी पूजा गरेमा बालबालिकाहरूलाई तलेजु भवानीले रक्षा गर्ने जनविश्वास रहिआएको छ। स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले उबेला इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको भन्ने चर्चा छ र त्यो चर्चाले नै सबैमा यो पर्व मनाउने हौसला जागेको थियो भन्ने
कथन छ। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थाल्यो र इन्द्र जात्रा अहिले पनि त्यसैको निरन्तरता हो भनेर व्याख्या गरिन्छ। त्यसैले देशभरका जनप्रतिनिधिहरू काठमाडौँका मेयरले झैँ स्थानीय संस्कृति जगेर्नामा गम्भीर बनेर लाग्यो भने जनताको स्याबासी र माया स्नेह पाउँछन् नै। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।